नमस्कार, म जमुना दाहाल आफूहरू समस्तलाई गोर्खा ध्वनिको यो कुराकानी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको यो कुराकानी कार्यक्रममा हामीसँग हुनुहुन्छ सुदूर अमेरिकादेखि अविनाश उपाध्यायज्यू र उहाँ अहिले अमेरिकामै बसोबासो गरिरहनु भएको छ, युएसमै। र यो विश्वव्यापी कोभिड-19 को विषयमा उहाँसँग केही भलाकुसारी गर्ने केही जिज्ञासाहरू उहाँसँग लिएर म उपस्थित भइसकेको छु। र केही छिन आफूहरूलाई पनि गोर्खा धनीको यो पेज मार्फत म युएसए लिएर जान चाहन्छु अविनाश उपाध्यायज्यूको समक्ष। र अहिले अमेरिकामा हाल कस्तो छ कोभिड-19 को विषय भनेर हामी जान्नेछौँ। र प्रिय दर्शक महानुभाव, उहाँ हुनुहुन्छ अविनाश उपाध्यायज्यू। अविनाशजी, आफूलाई यो कार्यक्रममा स्वागत छ। गोर्खा ध्वनिको यो पेज विशेष कुराकानीमा आफूलाई धेरै धेरै स्वागत छ। धन्यवाद धन्यवाद सबैलाई। हजुर, र परम आदरणीय दर्शक महानुभाव, म आफूहरू समक्ष उहाँको छोटो परिचय राख्न चाहन्छु। उहाँ हुनुहुन्छ अविनाश उपाध्यायज्यू। उहाँ धेमाजी जिल्लामा यहाँ असममै जन्मनु भएको हो, धेमाजी जिल्लामा जन्मनु भएको हो। र उहाँ अहिले वर्तमान कार्यरत चाहिँ उहाँ युएसएमा हुनुहुन्छ, कार्यरत भएर उहाँ बसिरहनु भएको छ भने उहाँ असमको प्रख्यात साहित्यकार डाक्टर जमदग्नि उपाध्यायको सुपुत्र हुनुहुन्छ। र आज हामी उहाँसँग अहिले उहाँ युएसएमा कस्तो परिस्थिति छ भन्ने विषयमा केही भलाकुसारी गर्नेछौँ, केही जिज्ञासाहरू राख्नेछौँ। र आफूहरू समस्त अहिले लाइभ हेरिरहनु भएको सम्पूर्ण परम आदरणीय दर्शक महानुभावमा म फेरि पनि शुभ सन्ध्या भन्न चाहन्छु र सन्ध्याकालीन न्यानो अभिवादन छ आफूहरूलाई। र अविनाशजी, अब सोझै म आफ्नो जिज्ञासातर्फ लम्कन चाहन्छु। मेरो पहिलो जिज्ञासा यस प्रकार रहेको छ। अहिले वर्तमान विश्वव्यापी यो कोभिड-19 को संक्रमण चलिरहेको छ विश्वमै, र हालमा आफू युएसएमा हुनुहुन्छ, र त्यहाँको कस्तो परिवेश छ अहिले? यहाँ पनि परिवेश त राम्रो छैन त्यति। अब युएसए निकै ठुलो देश हो, हाम्रो इन्डिया भन्दा पनि प्राय 3 गुण ठुलो हो। अनि अमेरिकाका कतिपय स्टेटमा, कतिपय राज्यमा एकदमै खराब छ परिवेश। म जुन राज्यमा बस्छु त्यहाँ चाहिँ त्यस्तो खराब छैन। मेरो राज्य चाहिँ मेनली एउटा सानो स्टेट हो, धेरै जसो युनिभर्सिटीहरू छन् यो राज्यमा। अनि युनिभर्सिटीका क्याम्पसहरूमा अलिक लकडाउन जस्तो थियो उहिलेबाट, मार्च अप्रिलदेखि नि। त्यही भनेर म बस्ने राज्य न्यू ह्याम्पसायर भन्छन् मेरो स्टेटलाई। न्यू ह्याम्पसायर स्टेटमा चाहिँ त्यति खराब छैन, तर अमेरिकाका थुप्रै राज्यमा थुप्रै नै खराब छ सिचुएसन। स्पेसली तपाईँका जुन दक्षिणका राज्यहरू हुन्, फ्लोरिडा, टेक्सास, एरिजोना, ती राज्यहरूमा त माने प्रत्येक दिनै 40,000 50,000 नयाँ केस कोभिड-19 का केस डिटेक्ट हुँदैछन्। अनि आजबाट 2 महिना अगाडि न्युयोर्क सिटीमा पनि त्यस्तै हालत थियो, थुप्रै मान्छेको डेथ पनि भएको थियो। सो यो अमेरिकाको थुप्रै ठाउँमा अझै पनि सिचुएसन राम्रो भएको छैन। हजुर, र यस्तो डरलाग्दो आत्तिन्दो सिचुएसन चलिरहेको छ, यस्तो अवस्थामा त्यहाँ लकडाउन कस्तो छ? जनताले मानेका छन् लकडाउनलाई? अमेरिकामा अलिकति लकडाउनको कन्सेप्ट इन्डिया भन्दा भिन्दै छ। इन्डियामा के छ भयो भने गभर्मेन्टले माने लकडाउन फोर्स गर्यो, यहाँ पुलिस लगाएर आइन लगाएर मान्छेले लकडाउन गर्नुपर्छ भन्यो। अमेरिकामा चाहिँ के हुन्छ भने नि प्रत्येक राज्यको स्टेट गभर्मेन्टको थुप्रो अटोनोमी हुन्छ। अनि कतिपय राज्यले मान्छेलाई लकडाउनमा जान फोर्स गरेका छन्, कतिपय राज्यले फोर्स गरेका छैनन्। त्यसले गर्दाखेरि कुनै कुनै राज्यमा चाहिँ मान्छेले अब बाध्यमा परेर मानेका छन्, कुनै कुनै राज्यमा बाध्यमा परेका छैनन्, र कतिपयले मानेका छन्, कतिपयले मानेका छैनन्। मलाई त लाग्छ लकडाउन हाम्रो देशमा इन्डियामा चाहिँ बेसी राम्रेसीमा फोर्स भएको थियो अमेरिका भन्दा। हजुर, र अहिलेसम्म थाहा लागेको जुन नम्बर छ अथवा खबरहरू छ, त्यो अनुसार सबैभन्दा बढी केस नै अमेरिकामा पाइरहेको छ। र यस्तो अवस्थामा उहाँको जनताहरूमाथि कस्तो असर छ यो लकडाउनको अथवा कोभिड-19 को?
लकडाउनको त निकै असर छ अमेरिकामा। कति लाख मान्छेको नोकरी गएको छ, किनभने फ्याक्ट्रीहरू बन्द भए, ठुल्ठुला इन्डस्ट्रीहरू बन्द भए, होटल, रेस्टुरेन्ट, जुन ट्राभल टुरिज्म इन्डस्ट्रीहरू सबै बन्द भए। त्यसले गर्दाखेरि थुप्रो माने 2008 2009 मा जुन ठुलो इकोनोमिक क्राइसिस भएको थियो, त्यसभन्दा पनि यो प्राय 5 गुण ठुलो हजुर इकोनोमिक क्राइसिस हो अहिले अमेरिकामा त। अनि मान्छेहरू डराएका पनि छन्, घरबाट निक्लिएका पनि छैनन्। तर फेरि घरबाट ननिक्लिँदा इन्कम हुँदैन, अफिस त थुप्रैले त काममा जानु पर्यो, त्यसले गर्दा मान्छे काममा जानलाई चेष्टा पनि गरेका छन्। एउटा माने निकै अलिक ऊ खालको सिचुएसन भएको छ, यहाँ कन्फ्युजन खालको सिचुएसन भएको छ थुप्रै ठाउँमा अमेरिकाका। स्पेसली जुन ठाउँमा फ्याक्ट्री इन्डस्ट्रीहरू छन् ती ठाउँहरूमा अलिक निकै साह्रो परेको छ मान्छेलाई। हजुर, सरल तरिकाले भन्नुपर्दा भोलि भोलि बाँच्नको लागि मान्छेहरू घर बस्न चाहन्छन्, तर आज खानको लागि पनि काम गर्न जानुपर्ने अवस्था आइरहेको छ भन्न सकिन्छ है। हजुर, त्यही प्रब्लम भएको छ अहिले यहाँ। अनि अब जस्तो ती मान्छेहरू जो फ्याक्ट्रीहरूमा इन्डस्ट्रीहरूमा काम गर्छन् र तिनीहरू बाध्यतामूलक केही पनि बाध्यताले आफ्नो पारिवारिक बाध्यताले वा आर्थिक बाध्यताले अथवा फ्याक्ट्रीहरूको नर्म्सको हिसाबले काममा गइराख्नु परेको छ, त्यस्तो ती मान्छेहरूले चाहिँ कस्तो सतर्कता अपनाएको छन् होला? माझमा के भयो भने 1-2 महिना प्राय अप्रिल मेमा मान्छेहरू गएनन्। सबै फ्याक्ट्री इन्डस्ट्री सबै बन्द थिए, सबै सटडाउन थिए कोभिडले गर्दा। हजुर अनि बिस्तारै बिस्तारै खोलिन थाले अब किनभने तपाईँले इन्डस्ट्रीलाई, देशको अर्थनीतिलाई त बन्द गरेर राख्न सक्नुहुन्न सधैँका लागि। हजुर अनि मान्छेहरू पालो गरी गरी जान थाले। माने धर्नु सबै मान्छे एकै दिन जाँदैनन्। 1/3 मान्छे आज गए, 1/3 मान्छे भोलि गए, त्यसरी जान थाले। तर के यो अमेरिका क्यापिटलिस्ट कन्ट्री हो, यहाँ सबै फ्याक्ट्री इन्डस्ट्रीहरू प्राइभेट कम्पनीले ओन गर्छ, यहाँ सरकारले त्यस्तो केही पनि ओन गर्दैन। अनि जब हजुर फ्याक्ट्री कम्पनीहरूको इन्डस्ट्रीहरूको जब लस हुन थाल्यो, किनभने 2-3 महिना अब बन्द हुँदा त इकोनोमिक लस हुन थाल्छ, कम्पनीहरूले, फ्याक्ट्रीहरूले, इन्डस्ट्रीहरूले थुप्रो मान्छेलाई नोकरीबाट निकालिदिए। अब जब लस हुन हजुर थाल्यो, दरमा दिने पैसा भएन, के गर्नु भनेर थुप्रै यहाँ लाख लाख मान्छेको नोकरी गयो, स्पेसली तपाईँको फ्याक्ट्रीमा इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूको। अनि अहिले मान्छेहरू हजुर बेरोजगार पनि छन्, थुप्रै मान्छे बेरोजगार छन्। रोजगारी भएका मान्छेहरू पालो गरी गरी अफिस जान्छन्। त्यही छ यहाँ नियम। हजुर हजुर हामीलाई थाहा लागे अनुसार आफू अहिले अमेरिकाको एमाजोन कम्पनीमा सिनियर प्रोजेक्ट म्यानेजर को रूपमा कार्यरत हुनुहुन्छ। अनि तपाईँको चाहिँ कामहरू चलिरहेको छ, ड्युटी आउनु जानु भइरहेको छ तपाईँको? हजुर, म एमाजोनमा सिनियर प्रोडक्ट म्यानेजर हुँ। म एक्चुअली एमाजोनको जुन क्लाउड कम्प्युटिङ सर्भिसेस भन्ने डिभिजन हो त्यसको एउटा प्रोडक्टको हेड हो। सो मेरो काम मोस्टली सफ्टवेयर इन्जिनियरिङको काम हो। म सफ्टवेयर इन्जिनियरहरूलाई म्यानेज गर्छु, क्लाउड कम्प्युटिङका सफ्टवेयरहरू म्यानेज गर्छु। त्यसले गर्दा म अफिस जानु पर्दैन, म घरैबाट काम गर्न सक्छु। अच्छा, वर्क फ्रम होम जस्तो यहाँ इन्डियामा चल्दैछ, त्यसरी नै तपाईँले आफ्नो काम गर्न सकिरहनु भएको छ? हजुर, यो सफ्टवेयर इन्जिनियरिङको फिल्डमा काम गर्नेले गर्दा मैले चाहिँ त्यो प्रब्लम फेस गर्नु परेन, किनभने बिहान उठो कम्प्युटरमै सबै काम हुन्छन्। मान्छेहरूलाई म्यानेज गर्ने काम पनि अब यसरी नै भिडियो कन्फरेन्समा भइहाल्छन्। त्यसले गर्दा मलाई त एमाजोनले भनेको छ जनवरीसम्म अफिस आउनु पर्दैन भनेको छ। माने एमाजोनका कुनै पनि एम्प्लोइले जनवरीसम्म अफिस जानु पर्दैन, स्पेसली हाम्रो सफ्टवेयर डिभिजनमा चाहिँ, सफ्टवेयर इन्जिनियरिङ डिभिजनमा। हजुर, त्यो अविनाशजी, आफूहरूले घरै बसेर आफ्नो काम गरिराख्न सकेर यो तपाईँहरूलाई यस्तो मतलब छुट दिएको हो भनौँ अफिस जानदेखि, या एमाजोनमा जति पनि डिपार्टमेन्टमा कर्मचारीहरू छन् उनीहरू सबैले यस्तै छुट पाइरहेका छन् जनवरी तक? सो एमाजोनमा दुईटा मेन डिपार्टमेन्ट छन्। एउटा एमाजोनको तपाईँको क्लाउड कम्प्युटिङ सर्भिसेस भन्छ, जुन चाहिँ एमाजोन वेब सर्भिसेस पनि भन्छ जसलाई, जुन चाहिँ सफ्टवेयर डिपार्टमेन्ट हो। सफ्टवेयर डिपार्टमेन्टमा चाहिँ अब सबै कामहरू घरै बसेर पनि हुन सक्छ, किनभने सफ्टवेयरको काम त तपाईँले कम्प्युटर र इन्टरनेट हुनु भने घरैबाट पनि गर्न सक्नुहुन्छ। अनि त्यही भनेर एमाजोन वेब सर्भिसेसमा चाहिँ सबैलाई छुट दिएको छ, अहिले कोही पनि अफिस गएका छैनन्। एमाजोनको जुन अर्को डिभिजन हो त्यो चाहिँ अब इ कमर्स डिभिजन हो, जुन इन्डियामा पनि एमाजोनको निकै ठुलो बिजनेस छ, जिनिसपाती अर्डर गर्ने अनलाइन।
त्यो बिजनेसमा चाहिँ अब मान्छे काममा जानु पर्यो, नभए मान्छेका घरमा जिनिसहरू कसरी पुर्याउनु, कसरी उ गर्नु, अनि त्यही भनेर त्यो डिभिजनमा चाहिँ मान्छेले अलिअलि मान्छेहरू काम गरेका छन् अफिसमा गएर वा फिल्डमा गएर। हाम्रो डिभिजनमा चाहिँ पुरै छुट छ, कोही पनि अफिस गएका छैनन्। हजुर, तपाईँहरूको चाहिँ घरै बसेर पनि पहिलाको जस्तै अफिसको जति नै काम हुनाले गर्दा तपाईँहरू घरै बसेर नै काम गर्न पाइरहनु भएको छ। हजुर। अनि अहिले अमेरिका त धेरै ठुलो राष्ट्र हो र त्यहाँको अलग अलग स्टेजमा अथवा तपाईँ बसिरहेको स्टेजमा पनि त्यहाँनेरि विभिन्न क्षेत्रहरू जस्तो पर्यटन क्षेत्र, पार्क, सिनेमा हल, रेस्टुरेन्टहरू त्यसको कस्तो अवस्थाहरू छ? खुलेका छन् या बन्द छन्? माझमा त सबै थोक बन्द थिए। आज 1 महिनाबाट अलिअलि खोलिन थाले। मेरो स्टेटमा पनि अब पर्यटन क्षेत्रहरू, पार्कहरू, यहाँ त ठुलो एउटा नेसनल पार्क छ म बस्ने स्टेटमा, सो ती अलिअलि खोलिन थाले, तर मान्छेहरू त्यत्रो आउन थालेका छैनन् अहिले। कर्मचारीहरू पनि सबै आउन थालेका छैनन्, अरू पर्यटकहरू, दर्शकहरू पनि सबै आइहाल्न चाहिँ थालेका छैनन्। हजुर, जस्तो कि धेरै जुन देशहरूमा अहिले कोरोनाको संक्रमण एकदमै कम्ती भइरहेको छ, धेरै उनीहरूले कोरोनालाई रोक गर्न सकिरहेको छन्, त्यस्तो देशमा जस्तो कि इटालीमा अब त्यहाँनेरि उहाँको सरकारले भनौँ जुन पर्यटकहरू हुन्छन् उनीहरूलाई आओ घुम भनेर भाउचर पनि दिने जुन नियम निकालेको रहेछ, त्यस्तो अमेरिकामा पनि त्यस्तो केही छ कि या फिर अहिले मतलब केसहरू बढेर त्यस्तो केही प्रोत्साहन गरेको छैन पर्यटकहरूलाई चाहिँ? हजुर, त्यस्तो प्रोत्साहन गरेको छैन अहिले गर्ने बेला भएको पनि छैन। यहाँ त केसहरू बढै छन्। युरोपमा, इटालीमा त एउटा टाइम पछाडि कन्ट्रोल हुन थाले, यहाँ त अझै कन्ट्रोल भएको छैन। र अहिले त यहाँको सरकारको, यहाँका कम्पनीहरूको अहिले त मेन प्रायोरिटी छ जे एटलिस्ट ठुल्ठुला इन्डस्ट्रीहरू चाहिँ बन्द नहुन्। पर्यटन क्षेत्रलाई अझै पनि प्रायोरिटीमा राखेको छैन, किनभने एटलिस्ट इन्डस्ट्री, फ्याक्ट्री, तपाईँका पेट्रोलियम कम्पनीहरू, तिनीहरूलाई चाहिँ जसरी तसरी चलाएर राख्न चेष्टा गरेको छ अहिले यहाँ गभर्मेन्टले। पर्यटन क्षेत्रलाई त्यत्रो अहिले प्रायोरिटीमा राखेकै छैन। हजुर, अविनाशजी, धेरै देशहरूमा कोरोना फैलियो र धेरै देशहरूले त्यो कोरोनालाई रोक्न सक्षम पनि भएको छ। धेरै देशमा एकदमै केसको मात्राहरू कम्दै गएको छन्, तर अमेरिकामा भने अहिले पनि उस्तै हालत हामी देख्न पाइरहेको छौँ। सबैभन्दा धेरै केसहरू अमेरिकामा भएको थाहा लाग्छ। र तपाईँको अनुसार किन त्यस्तो भयो होला भन्ने किन होला भनेर तपाईँलाई कस्तो लाग्छ? निकै कुरा छन्। एउटा त अमेरिकाले लकडाउन गर्न पनि ढिलो गर्यो। इन्डियामा मार्च 21, 22 तारिकबाटै लकडाउन सुरु भएको थियो। म मार्च 20 तारिकसम्म इन्डियामा थिएँ। म मार्च 20 तारिक रातिको फ्लाइट थियो मेरो, त्यसका भोलिपल्टदेखि इन्डियामा लकडाउन सुरु भएको थियो। सो त्यसले गर्दा पनि इन्डियामा निकै कन्ट्रोल भयो। अमेरिकाले त्यस्तो लकडाउन बलवत गर्न निकै ढिलो गर्यो, अनि जब लकडाउन गरेपछि देखो जे मान्छेका नोकरीहरू जान थाले, मान्छेका इन्डस्ट्रीहरूले मान्छेलाई नोकरीबाट निकालिदिन थाले, किनभने इन्डस्ट्रीहरूको लस हुन थाल्यो। अमेरिकाले लकडाउन हटाइदियो भने थुप्रो राज्यहरूले भने चाहिँ इन्डस्ट्रीहरूले बिस्तारै बिस्तारै खोल्न सक्छन् भनेर। त्यो सबभन्दा ठुलो कारण छ। अर्को कारण यहाँको हेल्थ केयर इन्डस्ट्रीमा हेल्थ केयर निकै महँगो छ। माने नर्मल तपाईँको फ्याक्ट्रीमा काम गर्ने एउटा लेबररले वा उसले फट्टै हस्पिटलमा गएर ट्रिटमेन्ट गराउन सक्दैन। त्यसले गर्दा पनि निकै मान्छेलाई एफेक्टले असलमा ट्रिटमेन्ट गराउन पनि सकेनन्। त्यो चाहिँ तर सेकेन्डरी कारण हो। प्राइमरी कारण चाहिँ लकडाउन गर्न ढिलो भयो, अनि लकडाउन फेरि उठाइ पनि दिए छिट्टै। त्यो चाहिँ मेन कारण। हजुर, कति दिन जस्तो अथवा कति महिना लकडाउन भयो होला अमेरिकामा? कहिलेदेखि कहिलेसम्म एकदमै प्रपर लकडाउनको कुरा गर्दा? आई थिङ्क अप्रिल एन्डबाट सुरु भएको थियो, मलाई जहाँसम्म याद छ। अनि जुन फर्स्ट विकबाट प्राय हट्न थाल्यो। त्यही 1-1.5 महिनाको मात्रै भयो। अलिक लामो हुनुपर्ने थियो र अलिक छिटो सुरु हुनुपर्ने थियो। है त त्यसले चाहिँ प्रोटेक्ट गर्ने थियो। अरू
अमेरिकाका एयरपोर्टहरूमा पनि त्यस्तो सिक्युरिटी चेक थिएन। अब म दिल्ली एयरपोर्टमा, हैदराबाद एयरपोर्टमा जब मार्चमा गएको थिएँ, एयरपोर्टमा लाइनमा उभिएर मान्छेलाई चेक गर्थ्यो, टेम्परेचर चेक गर्थ्यो। इभन आसामको डिब्रुगढ एयरपोर्टमा पनि चेक हुन थालेको थियो मार्चदेखि नि। तर म जब हजुर मार्च एन्डमा अमेरिका आएँ, बस्टन एयरपोर्टमा म ल्यान्ड गरेँ, त्यहाँ केही चेकिङ भएको थिएन। सो एयरपोर्टहरूमा पनि चेकिङ सुरु गर्नलाई पनि ढिलो गरेको थियो अमेरिकाले असलमा। हजुर। र अविनाशजी, मलाई एउटा जिज्ञासा रहेको छ यहाँ भर्खरै आफूले भन्नुभएको कुरामा। जस्तो आफूले भन्नुभयो, जुन लेबर काम गर्ने मान्छेहरू हुन्छन् अमेरिकाको, उनीहरूले जुन उपचार हुन्छ त्यो एफोर्ड गर्न सक्दैनन्, धेरै महँगो हुन्छ भनेर। र त्यस्तो लेबरहरूलाई सरकारले केही नीतिहरू राखेको छ स्वास्थ्य विभागमा? सो यहाँको स्वास्थ्य विभाग इन्डियाको स्वास्थ्य विभाग भन्दा थुप्रो भिन्दै छ। इन्डियामा स्वास्थ्य विभाग मोस्टली गभर्मेन्टका अन्डरमा छ, यहाँ गभर्मेन्टका अन्डरमा हजुर छैन। गभर्मेन्ट हस्पिटल भन्ने कन्सेप्ट छैन अमेरिकामा, सबै प्राइभेटाइज छन् हस्पिटल। अनि हजुर गभर्मेन्टले एउटा रुल गरिदिएको छ जे प्रत्येक कम्पनीले आफ्ना कर्मचारीहरूलाई हेल्थ इन्सुरेन्स दिनुपर्छ। सो कर्मचारीहरू हजुर बिमारी भयो भने एटलिस्ट आफ्नो जे पकेटबाट तिर्न नसके पनि त्यो हेल्थ इन्सुरेन्सबाट तिर्न सक्छन्। तर के हुन्छ भने त्यहाँ पनि अब निकै कुराहरू आउँछन्। अब एउटा दिन हाजिरा गर्ने लेबरले त्यत्रो हेल्थ इन्सुरेन्स भेट्दैन जति एउटा सिनियर मान्छेले भेट्छ कम्पनीमा। सो त्यसले गर्दाखेरि अब हजुर तिनीहरूले तर कोरोनाको ट्रिटमेन्ट गर्नलाई जति खर्च हुन्छ त्यो खर्च हेल्थ इन्सुरेन्सले कभर गर्न सक्दैनन् ती दिन हाजिरा गर्ने मान्छेहरूले। त्यसले गर्दा पनि निकै मान्छेहरूलाई प्रब्लम भएको थियो असलमा। अब यो कोरोनाको कन्सेप्ट पहिलादेखि त थिएन, जस्तो भनौँ कसैलाई पनि थाहा थिएन यसरी झ्याम्मै केही चिजले आएर छोप्छ र यति मान्छेहरू मृत्युको मुखमा जान्छन् भनेर। तर पनि अब हेर्ने हो भने भारत सरकारले चाहिँ सम्पूर्ण त्यसको जिम्मेवारी लिइरहेको छ। र यहाँ बनिएको कोरोना रोग आएपछि बनिएको नीति नियमहरू जुन स्वास्थ्य विभागले लिएको छ, त्यस्तो उहाँको सरकारले आफूले भन्नुभयो कि इन्सुरेन्स गराउने नियम लगाएको छ भनेर। र त्यो इन्सुरेन्स गराउने नियमको साथै यो जुन महामारी आयो त्यसपछि केही नियमहरू फेरबदल गरेर अलि धेरै पैसा दिनुपर्छ अथवा यस्तो केही बनाएको छ कि छैन? हजुर, त्यो गरेको छ। त्यसले गर्दा एक्चुअली इकोनोमीमा निकै कन्ट्रोल भएको छ, नभए त यो क्राइसिस अझै ठुलो हुने थियो अमेरिकामा। अमेरिकाको हजुर सरकारले प्रत्येकजना यहाँको सिटिजनको एकाउन्टमा कति $1500 न $2000 ट्रान्सफर गरिदिरहेछ। 2000 भनेको तपाईँको इन्डियन करेन्सीमा झन्डै 1.5 लाख रुपियाँ हुन्छ। अनि प्रत्येक अमेरिकन सिटिजनले त्यो पैसा भेटेको छ कोभिड-19 टाइममा खर्चपातीका लागि। अनि त्यसले गर्दा पनि थुप्रै मान्छेहरूले हस्पिटलमा गएर ट्रिटमेन्ट गर्न सकेका छन्। एटलिस्ट जो बेरोजगार भएका मान्छेहरूको पनि अलिकति खर्च निक्लिएको छ एक दुई महिनाको। त्यो गरेको छ। तर ठुलो देश हो, थुप्रो मान्छे छन्, अरू स्वास्थ्य विभाग सरकारका अन्डरमा छैन। त्यसले गर्दा प्रब्लम त हुन्छ। सरकारले फट्टै अचानकले सबै थोक त कन्ट्रोल गर्न सक्दैन। हजुर। अनि जस्तो भारतमा भनौँ एकजना कोभिडको पेसेन्टलाई 1.5 लाख रुपियाँ गरेर सरकारले खर्च गर्ने निर्णय लिएको छ। र आफूले भर्खरै भन्नुभयो $1500 उहाँ पनि सरकारले दिएको छ भनेर। यहाँ चाहिँ 1.5 लाखले सरकारले नै गर्छ र त्यो 1.5 लाख चाहिँ सरकारको एउटा हिसाबमा रहेको छ। र उहाँ $1500 सरकारले एकाउन्टमा दिएको छ भने उहाँ त खर्च हुने पनि त डलरमै हो। र त्यो पैसाले हजुर, कति एउटा कोभिडको पेसेन्टलाई कतिसम्म अथवा एउटा बेरोजगार भएर बसेको मान्छेलाई कतिसम्म सहाय गर्छ? त्यो पैसाले कति दिन चल्न भनौँ पुग्छ होला? 1.5 महिना चल्छ। सरकारले त्यही दिएको छ। हेल्थ हजुर इन्सुरेन्समा अलिअलि चेन्ज गरिदिइरहेछ, जे कोभिडको ट्रिटमेन्ट गर्नलाई हेल्थ इन्सुरेन्सका फेसिलिटीहरू बढाइदिएको छ। तर त्यही हो, इन्डियामा जुन हेल्थ केयर डिपार्टमेन्ट छ, स्वास्थ्य विभाग छ, सरकारका अन्डरमा छ। सरकारले हजुर चेन्जहरू फटाफट गर्न सक्छ। यहाँ सरकारका अन्डरमा छैन हेल्थ केयर डिपार्टमेन्ट, सबै प्राइभेटाइज छ। त्यसले गर्दा अलिक यी चेन्जहरू माने इम्प्लिमेन्ट हुनलाई अलिक समय लाग्छ असलमा। त्यो छ डिफरेन्स इन्डियाको र यहाँको स्वास्थ्य विभागमा। हजुर हजुर। र विभिन्न पत्र पत्रिकामा अथवा न्युज च्यानलमा थाहा लागे अनुसार हामीले जान्न पाएका छौँ अमेरिकामा कोभिडको भ्याक्सिन बनिँदैछ भनेर। यो कुरा कतिको सत्य होला? किनभने आजकल यस्तो हुन्छ, न्युज पढेपछि पनि यो न्युज सही छ कि फेक छ भनेर फेरि त्यसलाई एकबार सर्च गर्नुपर्ने अवस्था आइसकेको छ न्युज च्यानलहरूमा। र
त्यो विषयमा म अलिकति जान्न चाहे आफूदेखि। हजुर, अमेरिकामा खोज चल्दैछ। मोडर्ना र फाइजर भन्ने दुईटा कम्पनीले निकै अघि बढेका छन् टेस्ट गर्नलाई। क्लिनिकल ट्रायल पनि हजुर हुन थाले। त्यसरी नै इङ्ल्यान्डमा अक्सफोर्ड युनिभर्सिटीको फार्मेसी डिपार्टमेन्ट र बायोटेक्नोलोजी डिपार्टमेन्टले पनि गर्दैछन्। अनि रसियामा पनि कुनै एउटा कम्पनीले रिसर्च गर्दैछ। यसरी 3-4वटा देशमा रिसर्च चल्दैछन् कोभिड-19 को भ्याक्सिनका लागि। यहाँ हजुर चाहिँ यी मोडर्ना र फाइजर यी कम्पनीबाट मान्छेलाई निकै आशा छ। सरकारले पनि दुईटा कम्पनीलाई निकै पैसा दियो रिसेन्टली, जे छिटो छिटो रिसर्च गर्नु अलिक रिसर्च भनेर। अनि यी कम्पनीहरू लागिरहेका छन्। हयतो 1-2 महिनामा के निक्लिन्छ होला, तर अहिले पुरै भन्न सकिँदैन, किनभने बायोटेक्नोलोजी यस्तो एउटा जिनिस हो जहाँ पुरा टेस्ट र ट्रायलको रिजल्ट नभइकन केही भन्न सकिँदैन। सो अहिले तपाईँको पुरा त भन्न सकिँदैन। फेरि भ्याक्सिन बनाउनलाई समय पनि धेरै लाग्ने पहिलादेखि नै हामीलाई थाहा भएर आएको कुरा छ, र त्यो पनि कुरा त हो। र अविनाशजी, आफूलाई यति बेर हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ गोर्खा ध्वनिमा, र मैले आफूको अलिकति छोटो परिचय त राखिसकेको छु, त्यही पनि उहाँहरूलाई के जान्ने केही जिज्ञासा होला आफूको बारेमा के जान्ने, र म सम्पूर्ण दर्शकहरूको तर्फबाट यो चाहिँ जिज्ञासा राख्न चाहे। आफू कहिलेदेखि अमेरिकामा हुनुहुन्छ, र अमेरिकामा त स्थायी र अस्थायी हुन्छ अरे नि, तपाईँ चाहिँ उहाँको स्थायी हुनुहुन्छ कि अस्थायी रूपले बसोबासो गरिरहनु भएको छ? म त अस्थायी हो। म त इन्डियन सिटिजन हो। म अमेरिका आएको 2 साल मात्रै भएको छ। म एमबिए गर्न आएको थिएँ। यहाँको डार्टमथ कलेज भन्ने युनिभर्सिटी छ, जुन चाहिँ अमेरिकाको टप 5वटा एमबिए कलेजभित्रमा एउटा हो। त्यहाँ मैले पढ्नलाई मौका भेटेँ। अनि आएँ, अनि यहाँ एमबिए गरिसक्ने बित्तिकै एमाजोनमा नोकरीमा पसेँ। त्यसले गर्दा अहिले नोकरी गर्न थालिरहेको छु, तर स्थायी त अहिलेसम्म त स्थायी होइन। म इन्डिया नै हो। म वर्षमा 2 खेप त इन्डिया गइ नै राख्छु म। हुन त अब सबैको आफ्ना मान्छेहरू हातेमाजीमै हुनुहुन्छ, विश्वनाथ चरालीमा हुनुहुन्छ, आसाममै हुनुहुन्छ, सबै आफ्ना मान्छेहरू। जागी रोडमा पनि छन् निकै आफ्ना मान्छे। सो आसाम त म गइराख्छु। हजुर, भनौँ देशको मायाले, घरको मायाले तपाईँलाई 2 बार चाहिँ तानिरहेको छ इन्डिया। हजुर, अहिले कोभिड-19ले गर्दा जान सकेको छैन। त्यो अब कोभिड-19 सकेपछि फेरि जाने विचार छ यो डिसेम्बर जनवरीतिर। हजुर, कोभिड-19 सकिँदै अर्को साल आइसक्छ होला, डिसेम्बर जनवरीतिरै हुन्छ आइ त। हजुर। अनि अहिले आफूले उहाँ पढाइ गर्न जानुभएको थियो, पढाइपछि उहाँ जब पनि गरिरहनु भएको छ, र यहाँ अब त्यो पढाइ खतम भइसकेको हो? हजुर, मेरो पढाइ भइसकेको भन्नुभयो तपाईँ? हजुर। र उहाँ यति अब काम भेटिरहनु भएको छ, उहाँ केही साल काम गर्ने विचार छ कि आफ्नै देशमा आएर केही गर्छु भन्ने जस्तो पनि हुन्छ नि, तपाईँको चाहिँ के इच्छा छ? अहिले हेरौँ अब कस्तो हुन्छ। अलिक भर्खर त आएको, म 2 साल त हुँदैछ। त्यसका अगाडि मैले इन्डियामा पनि निकै वर्ष काम गरेको। म इन्जिनियर हुँ। मैले एउटा कम्पनी पनि चलाइरहेको थिएँ इन्डियामा अलिक वर्ष। सो इन्डियामा काम गर्ने अभिज्ञता त छ। अहिले यहाँ अलिक वर्ष यहाँ काम गर्ने अभिज्ञता लिन खोजेको मैले, अनि डिसाइड गर्छु। हजुर, र भर्खरै हामीले जान्न पाए अनुसार, न्युजमा आए अनुसार, अमेरिकाले चाहिँ डब्ल्युएचओसँग सम्बन्ध तोडेको कुरा सुनिँदैछ, र यो चाहिँ किन होला? त्यहाँ अलिक पोलिटिकल कुराहरू छन्। असलमा डोनाल्ड ट्रम्पको चाइनासँग रिलेसन नराम्रो छ। डब्ल्युएचओले त्यस्तै के भनेको कुरा गरेको थियो, जहाँ बेसिकली डब्ल्युएचओले भनेको थियो जे कोरोना भाइरसलाई कन्ट्रोल गर्ने जिम्मेदारी चाइनाको मात्रै होइन। अनि त्यस्तै के भएको थियो। त्यो मोस्टली एउटा पोलिटिकल कुरो हो। यहाँको राष्ट्रपतिको डब्ल्युएचओसँग रिलेसन बिग्रिएको थियो। है त्यो पछि कोही नयाँ राष्ट्रपति आयो भने त फेरि सुध्रिन सक्छ। त त्यस्तो पर्मानेन्ट भएको रिलेसन तोडिएको होइन। हजुर, भनेपछि अमेरिकाको सिटिजनहरूले आशा गर्छन् कि राष्ट्रपति बदलेपछि त्यो सम्बन्ध पनि फेरि ठिक हुने आशामा भनौँ।
हुन सक्छ, किनभने अब देशको सुप्रिम लिडर माथि थुप्रै कुराहरू डिपेन्ड गर्छ। हाम्रो देशमा पनि त अब प्रधानमन्त्री मोदीका डिसिजनहरू माथि हामीलाई सबै सिटिजनहरूलाई इम्प्याक्ट गर्छ इन्डियामा। त्यसरी नै यहाँ पनि अब ट्रम्पले लिएका डिसिजनहरूले गर्दा सबै सिटिजनलाई इम्प्याक्ट गर्छ। अनि नতুन राष्ट्रपति आउँदा नयाँ डिसिजन हुन्छन्, अनि फेरि ती पुराना रिलेसनहरू पनि चेन्ज हुँदै जान्छन् त्यतिखेर। हजुर, त्यो पनि हो। अविनाशजी, अहिले यस्तो महामारीको अवस्था आइरहेको बेलामा यो सिचुएसनमा अमेरिकामा जुन दिनदिनै केसहरू बढिरहेको छ, त्यो केसहरू कन्ट्रोल गर्ने उपायहरू कस्तो हुन सक्छ जस्तो लाग्छ आफूलाई? अब म मेडिकल एक्सपर्ट त होइन, तर भ्याक्सिन ननिक्लिन जेलसम्म मान्छे घरैभित्र बस्नु पर्यो, मलाई चाहिँ त्यो लाग्छ। घरैभित्र बस्नुपर्छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। अब फ्याक्ट्रीमा इन्डस्ट्रीमा मान्छेहरू काम गर्न जान सक्दैनन्, त्यसले गर्दा फ्याक्ट्रीको इन्डस्ट्रीहरूको लस भएको छ। त्यसले गर्दा मान्छेहरूलाई बेरोजगार गरिदिन्छन् फ्याक्ट्रीहरूले। त्यसको पनि हयतो सरकारले इन्टरफियर गरेर एउटा हल निकाल्नुपर्छ, जतै मान्छेहरू घरमै बसिराखुन् 1-2 महिना अझै। त्यही नै हल छ अहिले त। अब अर्थक त के भन्नु र, चेन ब्रेक गर्ने नै सिम्पल भन्ने हो भने। अनि आफूले भनिसक्नु भएको छ पहिला यहाँ इन्डियामा पनि काम गरिसक्नु भएको भनेर, कम्पनी चलाइसक्नु भएको भनेर, र अहिले अमेरिकामा हजुर कर्मरत हुनुहुन्छ। उहाँको कामको केही एक्सपिरियन्स भन्नुहोस् न, कस्तो एक्सपिरियन्स रहेको छ? यहाँको कर्पोरेट कल्चर निकै छ, फ्ल्याट छ। इन्डियाको जस्तो ब्युरोक्रेटिक छैन। अब कसरी भन्नु भने इन्डियामा सार म्याडम भन्ने एउटा कल्चर छ, जे आफूभन्दा ठुलो मान्छेलाई सार भन्नु पर्यो, आफूभन्दा सिनियरलाई गएर ऊ गर्नु ढोग्नु पर्छ कम्पनीहरूमा। यहाँ त्यस्तो छैन। यहाँ मान्छेको ऊको कदर छ, माने ट्यालेन्टको कदर छ। अरू सबैले सबैलाई फर्स्ट नेमले नि बोलाउँछ, कसैले कसैलाई सार भन्दैन। त्यस्तो ब्युरोक्रेटिक कल्चर छैन। मान्छेलाई सबै लेभलका एम्प्लोइलाई समान भनेर ट्रिट गरिन्छ। जे म तेरो सिनियर हो, तैँले मलाई सार भन्नुपर्छ हो, त्यस्तो कुरो यहाँ आउँदैन। यहाँका कम्पनीहरूमा त्यो कल्चर छैन। त्यो छ एउटा सबभन्दा ठुलो डिफरेन्स इन्डियामा र यहाँ। एउटा फ्रेन्डली परिवेश भनौँ काम गर्ने जग्गामा पाइन्छ। हजुर, फ्रेन्डली परिवेश पाइन्छ। माने आफ्नो बसदेखि मान्छे डराउनु पर्दैन। मान्छेलाई को जति ट्यालेन्ट छ, काम गर्ने अभिज्ञता छ, मान्छेको इन्डिपेन्डेन्स हुन्छ कम्पनीहरूमा काम गर्ने। हजुर हजुर। र आफू आसामदेखि हुनुहुन्छ, कर्मरत उहाँ भए पनि आसामदेखि जुन नाता छ त्यो धेरै नै गहिरो छ, र त्यो हिसाबले पनि आसामको परिवारसँग कुरा हुँदा अथवा यसै पनि आसामको न्युजहरू अलिअलि सुनिरहनुहुन्छ होला। आसामको जुन अवस्था छ यसमा चाहिँ तपाईँलाई के लाग्छ, यहाँको जुन कोरोना कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ होला? मतलब एउटा साधारण नागरिकको हिसाबले तपाईँको कस्तो ओपिनियन छ त्यो माथि? त्यही नै हो, सबै घरमा बस्नुपर्छ। अहिले बाहिर निक्लिनु हुँदैन। अब निक्लिए पनि निकै पर सोसियल डिस्टेन्स मेन्टेन गरेर राख्नुपर्छ, मास्क लगाउनु पर्छ। यो एउटा युद्धकालीन स्थिति हो। अब यस्तो पृथ्वीमा सेकेन्ड वर्ल्ड वार पछाडि यस्तो युद्धकालीन स्थिति आएको थिएन। मान्छेले त्यो बुझ्नु पर्यो। अरू 3 महिना 4 महिना 5 महिना अलिक सतर्क भएर बस्नु पर्यो। त्यही नै हो अहिले त बेस्ट तरिका। अब हजुर। र अविनाश जी, आफूलाई धेरै धेरै धन्यवाद छ। सुदूर युएसएदेखि आफू समय निकालेर हामीसँग जोडिदिनु भयो र उहाँको विषयमा हामीलाई धेरै कुराकानी जनाउनु भएको छ। धेरै कुरा हाम्रो दर्शकहरूले पनि जान्न पाउनु भएको छ, र धेरै यो कुराले धेरै लाभवान छ यो कुरा भन्ने हाम्रो दर्शकहरूलाई हामीलाई यो कुराले धेरै जानकारी दिएको छ भन्ने कुरा म विश्वास गर्छु। र आफू यति टाढादेखि आफ्नो समय निकालेर हामीसँग जोडिदिनु भएकोमा, गोर्खा धनीको यो कुराकानी कार्यक्रममा आएर आफ्नो समय दिएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आफूलाई गोर्खा धनीको समस्त गोर्खा धनी परिवारको तर्फबाट म जमुना दाहाल धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद छ हजुरलाई। धन्यवाद छ। तपाईँहरूलाई पनि शुभेच्छा छ गोर्खा धनीका लागि। कोभिड-19 को टाइम हो, सबै सतर्क भएर बस्नु होला। सबै दर्शकहरू, तपाईँहरू, गोर्खा धनीका कर्मचारीहरू।
त्यही हजुर त्यही भन्छु अहिले अब। हजुर आउने दिनहरूमा अझै फेरि पनि यसरी नै आफूसँग मिठा मिठा कुरा गर्न पाउने आशाका साथ म आज बिदाय लिन चाहन्छु र गोर्खा धनी हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभाव, कृपया आफूहरूले यो कार्यक्रमलाई अन्ततः एक बार आफ्नो स्क्रिनमा अथवा चलाइरहने ग्रुप छ भने त्यो ग्रुपहरूमा पनि सेयर गरिदिनु होला, जसले गर्दा यो इन्फर्मेसन भनौँ यो कुराकानी आफूहरूको परिवार समक्ष साथीभाइ समक्ष पुग्छ र उहाँहरूले पनि हेर्न पाउनुहुन्छ भन्ने आशा गोर्खा धनीले राखेको छ र अहिलेसम्म हामीसँग जोड्नु भएकोमा धेरै धेरै धन्यवाद। ल धन्यवाद छ मलाई पनि राम्रो लाग्यो कुरा गरेर।